दर्शकबिन, इतिहास भनेको भएको कुरा हो। सत्य असत्यको विवेचना गरी भएको कुरा लेखेको शास्त्र इतिहासका नामले पुकारिन्छ। आजभोलि देशको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक इतिहास पनि भिन्न भिन्नै वर्गीकरण गरिन्छ। प्राचीन कालमा इतिहासको परिभाषा अर्कै थियो, अर्थात् इतिहास भन्ने बित्तिकै पुराण, इतिवृत्त, आख्यायिका, उदाहरण, धर्मशास्त्र, अर्थशास्त्र आदि बुझिन आउँथे। हाम्रो देशमा इतिहास पढ्ने, पढाउने, लेख्ने प्रवृत्ति छुटेर गएको हुनाले हामी आफ्ना देशको इतिहासदेखि अनभिज्ञ भयौँ। इतिहास भनेको आफ्नो देशलाई हेर्ने, चिन्ने आँखा हो। जब मानिसले इतिहास बिर्सन्छ, इतिहास जान्दैन, तब उसले आफूलाई, आफ्ना देशलाई पनि बिर्सन्छ। हाम्रा पुर्खाले के गर्दा देशको उत्थान गरेका थिए, के गर्दा वा के कुरा बिराउँदा उनको अधपतन भएको थियो भन्ने कुरा जान्न र जानेर त्यसबाट सबक सिकेर भविष्यमा पाइला चाल्न, वर्तमान सम्हाल्न पनि हामी इतिहासकै अध्ययन मननबाट समर्थ बन्दछौँ। दर्शकबिन, आजको यस श्रृङ्खलामा तपाईँहरू समक्ष हामी नेपालको प्राचीन इतिहासको बारेमा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै रोचक, ज्ञानवर्धक अनि ऐतिहासिक भिडियोहरू हेर्नका निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। दर्शकबिन, नेपाल शब्द कहाँबाट कसरी आयो भन्ने एकिन तथ्याङ्क छैन, तर पनि नेपाल हिमालयको काखमा भएका कारण नेपाल नामको उत्पत्ति हिमालयबाट भएको विश्वास गरिन्छ। साथै नेपाल शब्द तिब्बती भाषा नियमपालबाट आएको पनि भन्ने गरिन्छ, जसको अर्थ पवित्र भूमि भन्ने हुन्छ। यसै गरी नेपालमा उल्लेख्य मात्रामा उनको उत्पादन हुने र ऊन राख्नलाई तिरपालको प्रयोग गरिन्थ्यो, त्यसैले उनको अर्थ ने र तिरपालको अर्थ भस्म भएर पाल बन्यो अनि त्यसपश्चात नेपाल बनेको पनि भन्ने गरिन्छ। प्राचीन नेपाल, नेपाली सभ्यताको इतिहासलाई केलाउँदा यहाँको प्राचीन इतिहास धेरै हदसम्म काल्पनिक र अतिरञ्जित भए तापनि मूल कुराहरू प्रमाणित भएका छन्। ईसापूर्व हजारौँ वर्ष अगाडिदेखि नै प्राचीन काल सुरु भएको मानिए तापनि ईस्वी सम्वतको थालनी अघिसम्म नेपालको इतिहास स्पष्ट छैन। किराँतकाल पूर्वका ठोस ऐतिहासिक सामग्री प्राप्त हुन सकेका छैनन्। यस कालको राजनीतिक, आर्थिक, सामाजिक आदि कुराको बारेमा लिच्छवीकालीन अभिलेखहरूबाट केही झलक पाइन्छ। ईस्वी सम्वतको थालनीका साथै लिच्छवीकाल सुरु भए पनि प्रमाणहरूका आधारमा ईस्वीको पाँचौँ शताब्दीदेखि मात्र प्राचीन नेपालको इतिहास बढी विश्वासिलो बनेको पाइन्छ। गोपालवंशी शासकहरू नेपालका प्रथम राजाहरू गोपालवंशी थिए। गोपाल भन्नाले गाईपालक समुदाय भन्ने बुझिन्छ। काठमाडौँको पानी बाहिर फ्याँकेपछि उपत्यका बसोबास योग्य भयो। त्यसपछि दक्षिणतर्फका निप जातीयका गोपालहरू यहाँ आकर्षित भए। दक्षिणबाट आएका गोपालहरू र यहाँका प्राचीन नाग जातिबीच भिडन्त हुँदा नाग जातिहरू पराजित भए दक्षिण भेगतर्फ लागे भने नेपाल उपत्यका गोपालहरूको वर्चस्व कायम भयो। वंशालीहरूमा उल्लेखित कथा अनुसार यिनीहरूको एउटा बहुरी नाम गरेको गाईले सधैँ बागमतीको तीरको एक ठाउँमा गएर दुध चढाउने गर्दथिन्। सो स्थल खनी हेर्दा पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भयो। टेको दोभानमा तपस्या गरी बस्ने नेमुनिले गोपाल वंशका भुक्तमान भूमिगुप्तलाई राजा बनाए। यिनी गोपाल वंशका संस्थापक मात्र नभई नेपालका प्रथम राजा पनि भए। गोपालवंशी आठजना शासकहरू भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्तले करिब 505 वर्ष 3 महिना नेपालको शासन गरे। महेशपाल वंशी राजाहरू गोपाल वंशका जिनगुप्तलाई युद्धमा पराजित गरी महेशपालहरूले नेपालको शासनमा नियन्त्रण कायम गरेको कुरा गोपाल राजवंशलीमा उल्लेख छ। तर केही इतिहासकारहरूका अनुसार गाई पाल्नेलाई गोपाल भने झैँ भैँसी पाल्नेलाई महेशपाल वा आबिर भनिन्थ्यो। तर गोपाल र आबिर एउटै वंशका भएका र पेसागत आधारमा मात्र दुई समुदायमा विभाजित भएको मानिन्छ। कर्कपेट्री
मल्लिकको वंशावलीमा आभिरहरू राजपूत उत्पत्तिका ग्वालाहरू भएका र सिमरौनगढ र जनकपुर बीचको समतल भूमिमा आफूसँग हात हतियार समेत राखी ठूलो संख्यामा भैँसी पाल्ने गरेकोमा पछि उपत्यका प्रवेश गरी गोपालवंशी राजालाई हराई शासनमा नियन्त्रण कायम गरेको भनी उल्लेख गरिएको छ। गोपालवंशाली अनुसार यस वंशका तीन शासकहरू वरसिंह, जयसिंह र भुवनसिंहले क्रमशः 49 वर्ष, 71 वर्ष 2 महिना र 41 वर्ष गरी जम्मा 161 वर्ष 2 महिना शासन गरेका थिए। किरातवंशी राजाहरू नेपाल उपत्यकामा राज्य गर्ने लिच्छवी राजवंश भन्दा अगाडि र महेशपाल वा आविर वंश भन्दा पछाडि बीचको समयमा किरातवंशी राज खलकको शासन उपत्यकामा रहेको थियो भन्ने विवरण साहित्यिक स्रोतहरूमा फेला पर्दछ। गोपाल वंशावलीमा किरात राजाहरूको सूचीका साथै उनीहरूको मूल स्थान तामाकोशी र सुनकोशी बीचको भूभाग भनी बताइएको छ। आविर वंशका अन्तिम राजा भुवनसिंहलाई युद्धमा पराजित गरी किरातवंशी राजा एलुङ वा एलम्बरले शासनमा नियन्त्रण कायम गरेका थिए। यो द्वापर युगको अन्त्य वा कलियुगको प्रारम्भतिर 6 औं शताब्दीमा घटेको घटना मानिन्छ। नेपालमा ऐतिहासिक घटनाक्रमको सुरुवात किराती राजाहरूबाटै भएको मानिन्छ। गोपाल राजवंशावलीमा 32, भाषा वंशावलीमा 28 र राइट वंशावलीमा 29 राजाहरूको विवरण पाइन्छ। तथापि किरात वंशका 29 पुस्ताका 32 राजाहरूले झण्डै 1500 वर्ष जति शासन चलाएको मानिन्छ। किरातवंशी मुख्य राजाहरूको नामावली निम्न बमोजिम छ। एलम्बर किरात र राज्यका संस्थापक एलम्बर ज्यादै वीर थिए। यिनले महेशपाल आविर वंशका शासक भुवनसिंहलाई हराएर किरात राज्य व्यवस्था स्थापना गरेका थिए। यिनलाई कतै कतै एलुङ पनि भनिएको छ। यिनकै नामबाट पाटन सहरको पुरानो नाम यल रहन गएको मानिन्छ। हुमती यिनी 6 औं किराती राजा थिए। यिनलाई गोपाल राजवंशावलीमा हत्ती भनेर उल्लेख गरिएको छ। डेनियल राइटले छपाएको वंशावलीले यिनलाई महाभारतको युद्धकालका भनी उल्लेख गरेको छ। जितेदास्ती, किरात राजा जितेदास्ती अर्का उल्लेखनीय शासक हुन्। यिनलाई भाषा वंशावलीहरूले 7 औं क्रममा राखेका छन् भने गोपाल राजवंशावलीले केही पछिल्लो क्रममा उल्लेख गरेको छ। यिनको समयमा गौतम बुद्ध काठमाडौँ आएको चर्चा गरिएको छ। तर गौतम बुद्ध स्वयं भने उपत्यका आएका थिएनन्। उनका चेला आनन्द मात्र नेपाल उपत्यकामा आएर बौद्ध धर्मको प्रचार गरेका थिए। स्तुङ्गको केही वंशावलीहरूले किरात राजा स्तुङ्गका समयमा मौर्य सम्राट अशोक नेपाल आएको उल्लेख गरेका छन्। तर वंशावलीको भनाई सत्य देखिँदैन। अशोक लुम्बिनी कपिल वस्तुमा मात्र आएका थिए। काठमाडौँ उपत्यकामा आएको कुरा भने प्रमाणित छैन। लिच्छवी काल, लिच्छवी शासनको स्थापना किरातहरूपछि लिच्छवी वंशका राजाहरूले नेपालमा शासन सञ्चालन गरेको पाइन्छ। वंशावली एवं पुराणहरूमा सौर्यवंशी क्षेत्रीहरूले किरातहरूलाई जितेर नयाँ शासन व्यवस्था कायम गरेको उल्लेख पाइन्छ। गोपाल राजवंशावलीमा अनि सूर्यवंशको प्रभावले नेपालमा किरात राजालाई जितेर लिच्छवी राजवंश चल्यो भनी लेखिएको छ भने पशुपति पुराणमा पनि किरातहरूलाई बोली वचनले विश्वासमा पारेर तथा युद्धमा परास्त गरेर वैशालीका स्वामी वा पतिहरूले आफ्नो शासन सत्ता कायम गरेको भन्ने उल्लेख गरेको पाइन्छ। यसै प्रकारको सन्दर्भ हिमत्व खण्डमा पनि पाइन्छ, जसमा वैशालीका स्वामीहरूले किरातहरूलाई जितेर नेपालमा शासन सुरु गरेको उल्लेख छ। यस प्रकार नेपालमा लिच्छवी शासन व्यवस्थाको थालनी किरातीहरूको शासनपछि लगत्तै सुरु भएको देखा पर्दछ। गोपाल वंशाली अनुसार अन्तिम किराती राजा खिगु, भाषा वंशाली अनुसार गालिज, राइट वंशाली अनुसार किरात राजा गस्तीलाई परास्त गरेर वा धपाएर लिच्छवी राजवंशले नेपालमा शासन सुरु गरेको देखिन्छ। लिच्छवी राजवंशको थालनी कुन समयदेखि भयो यसबारे यकिन गर्न सकिएको छैन। इतिहासविद बाबुराम आचार्यका अनुसार यहाँको किरात राज्यलाई भङ्ग गरी आफ्नो स्वतन्त्र लिच्छवी राज्य स्थापना गर्न ईस्वीसम्म 250 आसपासतिर लिच्छवीहरू समर्थ भएको देखिन्छ। लिच्छवीहरू नेपालमा आउनुभन्दा अगाडि भारतको मुजफ्फरपुर नगरको बसाड भन्ने वैशालीमा स्वतन्त्र गणतन्त्रात्मक शासन प्रणाली अनुसार शासन चलाउने गर्दथे। त्यो भागमा राजतन्त्रात्मक शासन प्रणाली सुदृढ हुँदै गएको र राजा अजातशत्रुबाट पराजित भई ईसाको प्रथम शताब्दीतिर शरणार्थीका रूपमा लिच्छवीहरू नेपाल प्रवेश गरेका थिए। वैशालीमा शासन चलाएका लिच्छवीहरूले यहाँका भुरे टाकुरे सामन्त राजाहरूलाई हराई शासनमा कब्जा गर्ने महत्त्वकांक्षा प्रदर्शन गरे। तर लिच्छवीहरूको सत्ता कब्जा त्यति सरल र सहज नभई ठूलो सङ्घर्ष र रक्तपातपूर्ण घटनाबाट मात्र सम्भव भएको थियो।
तत्कालीन शासक वर्गप्रति जनताको तीव्र असन्तोष व्याप्त भएको बेलामा जनभावको अनुकूल लिच्छवीहरूले जनसङ्घर्षको नेतृत्व गरेका थिए। किराँतहरू युद्धमा हारेर पूर्वी भेगमा विस्थापित हुन बाध्य भए भने केन्द्रमा लिच्छवीहरूको राज्य सत्ता कायम हुन पुग्यो। जनहितलाई बढी स्थान दिने शासन व्यवस्था, सङ्गठित जनजीवन, उन्नत आर्थिक अवस्था, शिक्षाको स्तर, आकर्षक कला आदि कुराले गर्दा लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णयुग पनि मानिएको छ। हुन पनि तुलनात्मक दृष्टिले हेर्ने हो भने यो युग सर्वाङ्गीण विकासको युगको रूपमा रहेको छ। लिच्छवी शासनकाल अन्तर्गत फेला परेको पहिलो प्रमाणित अभिलेख राजा मानदेवको सन् 464 चागुको अभिलेख हो, जसमा मानदेव भन्दा अगाडिका 3 पुस्ताको विवरण दिएको छ। यसबाहेक लिच्छवी वंशका 8 शताब्दीतिरका राजा जयदेवको पशुपति अभिलेखमा लिच्छवी राजाहरूको सुरुदेखिकै वंशावली लेखिएको छ, तर यस वंशावलीमा लिच्छवी राजाहरूको नामको सट्टा क्रमाङ्क मात्र लेखिएको पाइन्छ। यस वंशालीको आधारमा सम्बत 464 चागु अभिलेख स्थापना गर्ने राजा मानदेव लिच्छवी वंशका 39 राजाको रूपमा देखिन्छन्। मानदेव अघिका राजाको सालाखाला शासन 20 मानेको खण्डमा मानदेव भन्दा 760 अघि अर्थात् 296 ईसापूर्वमा लिच्छवी शासन नेपालमा सुरु भएको देखिन्छ। प्रसिद्ध लिच्छवीकालीन शासकहरू लिच्छवीहरू मूलत सूर्यवंशी मानिन्छन्। अयोध्याका सूर्यवंशी राजा दशरथका 8 पुस्तामा लिच्छवी भन्ने व्यक्ति भएको मानिन्छ। लिच्छवी वंशमा सुपुष्प नामका राजा भए, जसलाई लिच्छवी राजवंशका संस्थापक र आदिपुरुष पनि मानिन्छ। सुपुष्प जयदेव द्वितीयको पशुपति अभिलेखमा उत्कीर्ण वंशावलीमा लिच्छवी नाम गरेका राजापछि 13 पुस्तामा कामदेव जस्ता राम्रो रूपरङ्ग भएका राजा सुपुष्प भए भनिएको छ। कतिपयले राजा सुपुष्पलाई नै नेपालका प्रथम लिच्छवी राजाको रूपमा मान्ने गरेको पाइन्छ। वंशालीहरूमा भने सुपुष्पलाई 4 लिच्छवी राजाको रूपमा देखाइएको छ। साथै गोपाल राज वंशावलीमा यिनलाई सुपुष्पदेव, भाषा वंशावलीमा पशु पुष्पवर्मा र राइट वंशावलीमा पशु प्रेगदेव भनेर नामकरण गरिएको छ। गोपाल राज वंशाली अनुसार यिनले नेपालमा बड व्यवस्था कायम गर्नुका साथै पशुपतिको देवल बनाउने, त्यसमा छाना हाल्ने, सहरलाई सुन्दर बनाउने, राज्यमा मर्यादा कायम गर्ने तथा न्यायपूर्वक सारा प्रजाहरूको पालना गर्ने काम गरेका थिए। यसबाहेक राइटको वंशावलीमा यी राजाले पशुपति मन्दिरमा सुनको छाना हाल्नुका साथै गजु समेत थपेर अग्लो र भव्य तुल्याएको उल्लेख छ। यसै गरी राजा सुपुष्पले भूमि वा जग्गा सम्बन्धी मर्यादा बाँधेको कुराको उल्लेख गोपाल राज वंशावलीमै पाइन्छ। मानदेव शासन सञ्चालनमा कुशल मानदेव प्रथमको शासनकालमा आएर नेपाल राज्य अझ व्यवस्थित, विकसित र बलियो बन्यो। शास्त्र जान्ने, जनतालाई आफ्नै परिवार ठान्ने जस्ता राजगुणहरूले युक्त यी राजाले राज्यमा आर्थिक उन्नति र शान्ति व्यवस्थाद्वारा 41 521 526 अर्थात् ईसापूर्व 464 505 आफ्नो शासनमा स्थिरता कायम गरे। आफ्नो राज्यमा मुद्राको व्यवस्थाको अतिरिक्त कला र विद्या क्षेत्रको समेत विकास गरे। प्रथम राजदरबार मानगृह जस्तो भव्य भवन, श्री नामाङ्क र श्री भोगिनी अङ्कित नेपालको प्रथम मुद्रा यिनकै कालमा तयार भएको थियो। यिनकै समयदेखि प्राचीन नेपालको इतिहास पनि बढी स्पष्ट र भरपर्दो भएकाले प्रथम प्रमाणित राजा यिनैलाई मानिन्छ। यिनको राज्य पूर्वमा कोशी, पश्चिममा गण्डकी, काली गण्डकी पारी मल्लपुरी र उत्तरमा हिमालयसम्म फैलिएको थियो। अभिलेख र स्वतन्त्र टक आदि प्रामाणिक कुराहरू मानदेवको पालादेखि पाइएका छन्। चागु नारायणको मानदेव निप्रीको अभिलेख विक्रम सम्मत 521 इस्वी सम्मत 464 भन्दा मालीगाउँका प्राप्त जय वर्माको इस्वी सम्मत 163 सम्मत 107 प्राप्त सर्वप्राचीन प्रामाणिक अभिलेख मानिन्छ। यसरी विक्रमको 6 शताब्दीदेखि नेपालको प्रमाणित इतिहास प्रारम्भ भएको पाइन्छ। मानदेव पछि महिदेव, वसन्तदेव आदि राजा भए। वसन्तदेव बालक भएकाले मन्त्रीहरू रवि गुप्त र क्रमलील शक्तिशाली भए। संयुक्त शासन र फेरबदल छिटो भएकाले इस्वी सम्मत 536 545 राजनीतिक अस्थिरता व्याप्त भएको पाइन्छ। यसपछि भूमगुप्त, गणदेव, गङ्गादेव र शिवदेव जस्ता भारदरहरू बीच शक्ति सङ्घर्ष जस्तै भयो। शिवदेवले आफ्नो भानिज अंशुवर्माको मद्दतबाट गुप्त प्रभाव बचाए पनि अंशुवर्माको प्रभुत्व बढेर शिवदेव निस्तेज बन्न पुगे।
फलस्वरूप अंशुवर्मा राजा भए। मन्त्रीहरूले राज्य अधिकार लिएको यो पहिलो घटना थियो। अंशुवर्माको शासनकाल इस्वीसम्म 605 देखि 621 नेपालमा खेती, पशुपालन र व्यापार मात्र होइन परराष्ट्र सम्बन्ध र रक्षा व्यवस्था जस्ता चौतर्फी विकासका कार्यहरू भए। उनले नै कैलाशकूट भवन नामक दरबार अत्यन्त कलात्मक भव्य र प्रशंसनीय तवरले तयार गराएका थिए। परराष्ट्र नीति तिब्बत र चीनसँग उनकै समयमा सफलतापूर्वक सञ्चालित भए। उनको समयमा भारतमा हर्षवर्धन र तिब्बतमा स्रोङचोङ गम्पोले शक्तिशाली साम्राज्य खडा गरेका हुनाले तिब्बतसँग उनले साँठगाँठ गरे। तिब्बती राजा स्रोङचोङ गम्पोलेसँग उनले राजकुमारी भृकुटी चिजुको विवाह गराएको कुरा चर्चित छ। उनको समयमा प्रजाले धार्मिक उदारता तथा स्वत शासन समेत प्राप्त गरेका थिए। कला तथा विद्याको समेत विकास भई जनजीवन सुसङ्गठित र उन्नत हुँदै गएको थियो। यी सब उन्नति प्रगतिको कारणबाट नेपालको इतिहासमा उनी नै सर्वप्रथम महाराजा धीराज उपाधि प्राप्त शासक बन्न पुगे। विधिवत युवराज घोषणा गर्ने चलन पनि सर्वप्रथम यिनकै समयदेखि चल्यो। हिन्दू राजाको रूपमा उनले पशुपति पादानुगृहित उपाधि समेत धारणा गरेका थिए। प्रजासहित समाधान तप्त तथा कथमे प्रजा सुखिना भवेतो जस्ता विशेषायुक्त ठकुरी वंशका यिनले शब्द विद्या व्याकरण पनि तयार गरेको बुझिन्छ। विक्रम सम्वत 678 उनको मृत्यु भयो। नरेन्द्रदेव शासन सञ्चालनमा कुशल नरेन्द्रदेवको कार्यकालमा इस्वीको 7 औं शताब्दीको मध्यम इस्वी सम्मत 445 देखि 679 ताका भोट तिब्बत र चीनसँग व्यापारिक सम्बन्ध स्थापना हुनुका अतिरिक्त नेपालका पूर्व र पश्चिम भेगका व्यापारिक बस्ती दङ्गहरूको प्रारम्भ हुन गई नेपाल केही समयसम्म अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र बन्यो। नरेन्द्रदेवले महाराजा धीराजको पदवी लिएर परम भट्टारकको प्रसिद्धि पनि पाएका थिए। उनले भद्रादिवास राजदरबार पनि बनाए। उनको शासनमा सिंहको आकृति भएकोले सिंहशासन प्रचलित भएको बुझिन्छ। त्यस्तै जयदेव द्वितीय इस्वी सम्वत 713 देखि 723 कवि हुनुका अतिरिक्त मुलुक विस्तार गर्ने महत्वाकांक्षी समेत भएकाले लिच्छिवी शासकहरूमा उनको क्रियाकलाप पनि उल्लेखनीय रहेको छ। उनी कवि राजाका अतिरिक्त परचक्रकाम अर्काको देश जित्ने अभिलाषा जस्तो उपनामले विभूषित थिए। उनको कविता पशुपति शिलालेखमा पनि अङ्कित छ। दर्शकबिन, आजको यो पहिलो श्रृङ्खलामा हामीले नेपालको इतिहास तपाईँहरू समक्ष प्रस्तुत गर्ने क्रममा नेपालको उत्पत्ति र जयदेव द्वितीयसम्मको इतिहासलाई प्रस्तुत गर्यौँ। दर्शकबिन, तपाईँलाई यो श्रृङ्खला कस्तो लाग्यो? भिडियो हेरिसकेपछि तपाईँको मनमा के कस्ता तर्कहरू उब्जिए कमेन्ट बक्समा अवश्य पनि राखिदिनुहोला। दर्शकबिन, हामी यसै गरी क्रमशः नेपालको प्राचीन इतिहासदेखि आधुनिक इतिहाससम्मका विभिन्न श्रृङ्खलाहरू तपाईँहरूमा प्रस्तुत गर्दै जानेछौँ। तपाईँहरू भने यस्तै रोचक, ज्ञानवर्धक अनि ऐतिहासिक भिडियोहरू हेर्नका निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हस्त दर्शकबिन, फेरि अर्को श्रृङ्खलाको साथ उपस्थित हुने वाचा गर्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। नमस्कार, तपाईँको हरेक पल कुशल मङ्गल रहोस्।